नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत We are here for yours. Bravo Bank, a reason for your success. नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत Reason for your success. Bhatta bhunga kharko, latha linga chalvo, jaha hera jatta hera bhaad bhailo halvo. Jasko sakti usko bhakti mildai nani chamai, rucha chudi tana tana keha esto amai. Shikcha artha rajniti prasasan ma khelvo, Estai usta ustai sabai tira jelvo Chokta khaye luchi luchi abba baki jhol Sabai jana wakka tikka bhaya Bhadragol Ramador Bhadragol Bhadragol Ramador Bhadragol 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 त कोही मरे हो र छैन त तेरो बाउ भन्न अलिनु बना त तरकारी न तेरो बाउ भन्न चर्को भयो भने अचार भन्न बोकेर बाहिर बाहिर हिँड्ने भाउजू यसलाई बाहिर बाहिर हिँड्यो भने नि के बोकेर ज्ञान बनाउन उचालेको भनिन्छ क्या भाउजू फेरि कसका हात डुन्डल कहाँ पर्यो ठेउकेले हान्दा मर्ने क्या हो हाने त हो त कहाँ यो अब सिलौटो उचालेर बसिरहेको भने उखुरको कोदालो उचालेर उहाँ बारी जा बारीमा उहाँ पर्खाल लड्या छ त्यहाँ गएर ढुङ्गा उचाल अनि सबै त्यो पर्खाल लगाइसकल ल्याइरहेछ पुच्छ तैँले भन्ने बित्तिकै गइहाल्छु म हतिर के नोकर हौ मिरो गर्छ लाग्यो तँ चाहिँ के खाउँला अस्ति हेरेर भने खुरको त्यहाँ अचार बनाउनु सुसार गर म सिलौटो पखालेर लिएर आउँछु म भात पनि आफै पकाउँला के अब त आऊ लु तेरिका म तिम्रो लुगा पनि धोइदिन्छु ल्याऊ यस्तो थर्काउने बुढाले भनेको कसले मान्छ म कहाँ थर्काउने मात्र बुढा हो त म त तिमीलाई घर फर्काउने पनि बुढा हो ल आऊ अच्छा पुच्छ काटेर मलाऊ
आहो जोरले जस्तो के खोजेको है तले मेरो घरमा के हैन ल्याउड काका मलाई यो गोलभेडाको बिया चाहिएको थियो अब गोलभेडाको बिया मेरो ए चस्मा भयो नि जिउभरि भइगयो यति लिन आथे म यही लिएर गएँ ल्याउड काका ए याज या याज भने अचार के हो याज या पुरा पटालाइन हल्लाएर बसेको मान्छे म मलाई उल्लु बनाउनु खोज्छस् त मेरो छोरीलाई खोज्न आएको भन्ने कुरो म बुझ्दिनँ म तपाईँको छोरीलाई खोज्न आएको होइन लाउज काका कुरो बुझ्नु यता सुन्नु त बरु तपाईँको छोरी कहाँ छ भन्ने कुरो मलाई थाहा छ तपाईँको छोरी उहाँ खानपेसँग लठार लिएर बसेको छ घर घरमा मेरो यही दुइटा खाल दिइहाल म केटा आएको भनेपछि यादव सरापेसँग एकदम जरुरी भेट गर्नु थियो सरापेसँग भेट भइगयो अहिले म जान्छु घन्टा खाला हेर न काका वास्तवमै भनिदियो भने यो खण्ड छ नि तपाईँकै छोरी खोजी आएको म तपाईँको छोरी खोजी आउँछु मेरो त यही खण्डेको बहिनी हेमासँग त्यस्तो भयङ्कर लभ परेछ त्यति राम्रो छोरी परि जस्तो थियो हेमा त्यस्तै हेमालाई छोड्दा तपाईँको छोरी त्यो तर्साउनु जस्तै हेर्दै थियो भुजस्ती केटीसँग पछि लाग्छु म के भने ठिक गर्नुभयो लारे काका तम्री छोरी लौकाकी फुल जस्ती त्यही सुषमालाई जे पा त्यही भन्नु यो काठमाडौँ बान्नु भने धन्न लाउरेनी काकीतिर गएर सुषमा त्यस्तै सुहाएको भयो कि हो तमीतिर गएको भए त खन्ट्या खलासे हुने रहेछ नि के भन्छ अरे मतिर गएको भए त्यो खन्ट्या खलास हुन्छ अनि यो गाउँको केटाहरू के भएको कोही यताबाट आउँछन् कोही यताबाट आउँछन् खुसिस मार्छु होला म हिँड्छु होला कुनै बल्ल बल्ल यो साउने सङ्क्रान्तिको लुटो फालेपछि नरका मगा खान पाएँ सराबी चोरा खन्ती के हो मकै त स्वादले खाइरहेछ त घना केही खाँदैन के हो घरमा पनि टन्न खाने गरेछ तर अन्न होइन गाली मेरो दाई भन्नु त त्यो छेउकै छैन त्यो सङ्घारलाई के भएको छ के भएको छ प्रेसर बढाइ हो कि जति बेला रिसाएको छ रिसाएको छ रिसाएको छ रिसाएको छ त्यसको त मलाई अनुहार हेर्न पनि मलाई लाग्दैन अब मन लाग्दैन भन्ने के गर आफ्नो दाई हो जे भए पनि अब बाउ पछिको बाउ नै हो अब अनुहार त दाईकै हेर्नुपर्छ नि घरि के भन्छ घरि के भन्छ दाईले गाली गर भन्छ फेरि देखि सजिन नि भन्छ फेरि बाउ सारा हो पनि भन्छ के हो कुरो अब गालीको त के कुरा कहिले काहीँ भाटा चाहिँ खानुपर्छ अब यसरी भाटा नै खाने अवस्था आएपछि त यसरी बसेर हुँदैन भाग्न सक्नुपर्छ यसरी परा लिएर भागेर हुन्छ तेरो लागि उहाँ सहरमा जागिर मिलाइदिएको छु खुर्को जागिर खान्छ यहाँ बसेर राम्रोसँग मकै खानिदिनुहोस् त्यहाँको जागिर तैँ छ तेरो जागिर यत्तरी बल्ल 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 उहाँ मान्छेलाई भन्सुन गरेर के गरेर उसको लागि भनेर जागिर मिलाइरहेको छु के भनेर मर्छ खुर्को चाहिँ जागिर खान मलाई यदि खुवायो भने यी गाउँमा डाइरेक्ट मिलाइदिए त्यो सहर सहर चाहिँ म ज्यानलाई जान्न कस्तो चाहिँ गदाएर चाहिँ रहनु पर्ने यसलाई गदा भनिन्छ त यसलाई त गोरु भनिन्छ यो गाउँमा यसको एउटी कोरली बाछी छ त्यो कोरली बाछीलाई छोडेर सहर जान कहाँ मान्छे यो ज्यान जाला मान्दैन नि यसलाई सहर पठाउने हो भने चाहिँ त्यो कोरली बाछीसँग यो गोरुको बिछोड गराउनुपर्छ अनि जान्छ यो भन्नुहुन्छु म अब यो गोरुसँग त्यो कोरली बाछीलाई कसरी छुटाउनु त भने
जसरी छुटाए नि छुटाऊ त्यो शराबेसँगको सम्बन्ध जसरी भए पनि छुट्नु पर्छ हेर साली त्यही त भिनाजु ए बहिनी तुलाई बारम्बार कति चोटी भन्नु पर्दो छ त्यो शराबे काठौडा बान्नु हुनु त्यो फटा हो त्यहीको काम छैन काज छैन हुन्छ त्यहीकै पछि हट्टी काठौडी बान्नु हुने यसलाई त खन्टे खलास पार्नु पर्ने भयो भिनाजु जस्तो भयो नि माया गरिहाल्छ के रे आजकल त्यस्तो माया गर्ने मान्छे पाउन गाह्रो छ अझ सरापुको दाई भाउजूले त हुनेवाला बुहारी हो भनेर हो कि किन हो साह्रै माया गर्नुहुन्छ लौ यो ठ्याउके दाईको आयु त लामै रहेछ हामीले कुरा हात्दा हात्दै ठ्याक्क आइपुगे त होइन भाइ ठ्याउके तँ त आज निराश देख्छु त म ठ्याउके दाई किन निराश हुनुभएको सरापेले केही गल्ती गर्यो कि क्या हो गल्ती गरे भए मलाई भन्नु है म सम्झाइदिन्छु मैले भनेको जे पनि मान्छ भइगयो तिमीले सरापेलाई सम्झाइरहनु पर्दैन म चाहिँ तिमीलाई सम्झाउन आएको यहाँ त्यो सरापेको पछि पछि लाएर हिँड्ने होइन है भन्दै छु मैले उच्छर लाएर हिँडेको छ तिम्रो सङ्गतले गर्दा उहाँ सरापे पुरै बिग्रिसक्यो हेर यस्तै टालो भने म तिमीलाई मुद्दा हाल्छु अरू कुरा थाहा छैन मलाई के को मलाई कराइरहेको नि आफ्नै भाइलाई सम्झाउनु न त्यही सरापे पछि लाएको मलाई कोरो त्यसरी रिसाएर गरेर हुन्छ भने भएको कुरा गरे त हो नि मैले हेर तिमीहरूकी यो हेमाले चाहिँ साह्रै हेप्या छे जसरी हुन्छ सरापेलाई छोड भन नत्र राम्रो हुँदैन भन्ने छु आगो लगाइदिन्छु म यो घरमा जान्ने भएर हेर हेमा भित्र लुकेर बसेर सुह पाउँदिनौ तिमीले अन्त भन नि त भाइलाई सम्झ है होइन बिगार त हो नि त हेमाले अब हुन त अब हेमाको मात्रै गल्ती छैन जस्तो लाग्यो म सरापेलाई सम्झाउँछु है फेरि आउला नि यो घरमा ठिक गरिस् बहिनी यी ठ्याउकेका सन्तानलाई आज तैँले तह लगाए घन्टास पारेर त धेरै नकराइ दाई आइन्दा यो घरमा सरापेको नाम लिएर तिमीहरू दुईजनाले मलाई करायो भने म छोड्दिन नि फेरि भिनाजु कहिले त पानी छ कि नै मेरो त तलबाटै पेट काटेर घन्टा खलास भयो खै होला नि त्यो हेर नि त्यहाँ तर्सेर मरेको वास्तवमा भन्यो भने त तेरो कमिलाको जतिको नि मुटु रहन्छ नि त किन तर्स्यो हतार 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 हिसाबले भन्नुहुन्छु म अब कता जानु भने त्यो गोरुसँग कोरली गाईलाई छुटौँ भनेर गएको सिधै कोरली गाईले मलाई हान्न आई त्यो उपायले चाहिँ काम गरेन काका अर्को केही उपाय छैन बरु म अलिअलि पैसा खर्च गर्छु यौ पैसै खर्च गर्छस् भने त मसँग लगभग 117 उपाय छ नि हो त्यसलाई जाउँ त काका के गर्ने कसो गर्ने उपाय लाउनु पर्यो होइन त हो चाहौ किन घोसे मुन्टो लगाएर बसेको बुहारी के भयो भन र तपाईँले ठेउकै राम्रो मान्छे हो भनेको होइन काका लौ अनि राम्रो त छ त के भयो फेरि के हुनु काका ठेउकेलाई आजकल के भएको हो छिनमै झर्को फर्को गर्नुहुन्छ छिनमै माया गरे जस्तो गर्नुहुन्छ यस्तै हो भने त मैले दुःख पाउँछु कि क्या हो काका छ हौ बुहारी तिमी किन धेरै सोचिराखेको ठेउकेले त्यस्तो कुनै नराम्रो काम पनि गर्दैन त्यसले दुःख पनि दिँदैन तिमीलाई म ढुक्क छु म यो फकाइ फुलाइ गरेर बस्न सक्दिनँ है काका जसरी हुन्छ यो सम्बन्ध छुटाउनु पर्यो तपाईँले तेरिका जे गर्नुपर्छ मैले गर्छु के तैँले केही गर्नु पर्दैन त्यो सम्बन्धलाई मैले जसरी पनि छुटाएर छाड्छु ल देख्नु भयो नि काका ठेउके राम्रो छ ठिक छ भन्नुभएको होइन ऊ सम्बन्ध छुटाउने कुरा गर्दैछन् मैले भनेको होइन यो ठेउकेलाई त त्यो नरेलको बिगार लाग्यो क्या हो बिगार्दैमा बिरिनलाई के हाम्रो सम्बन्ध भाँडाकुटी खेल्यो र हेर हेमा त्यो ठेउके त के
ठेकेको बाउ आए पनि हाम्रो सम्बन्धलाई बिगार्न सक्दैन। ठेकेको बाउ भनेकै तिम्रो बाउ होइन र? हो त के रे, यसरी हो न, यसरी होस्। हेर आमा, हाम्रा देशका नेताले बरु कुर्सी छोड्ला, मैले तिमीलाई ज्ञानजाला छोड्नेवाला छैन, यो मेरो तिमीलाई कसम बोल। खै के गर्छौ, तिम्रो ठेउके दाईले हामीलाई छुटाउने भनेर हिँडिरहेछन्। त्यो ठेउके दाईलाई सम्झिँदा पनि कोइला खाने मालेर गाडदिन्छ रिस उठ्छ। यिले भयो, अन्यमा छुटाउँदैन भनेर भनिरहेको थिएँ त, अर्का दाईलाई नानामा तिमीलाई सजाय पिराखिदिने छ। हो त के रे, भगै कुरा गरेको त के रे, तिमीहरू छौ नि गटिया, तिमीहरूको त झन् शाखा सन्तानै पोल्दा पोल उम्केको जस्तो कुरो गर्दै थियो रङ्गन ढङ्ग के रे, पोल्दा पोल्दा उम्के जस्तो रे कै रहेछ सोध्ने। ए भगवान् कि माइली आमा, झन् कुरो मिलाउला भनेको त कुरो बिगारेर पो मरि, के भएको मलाई, मलाई यो 7.5 को दशा लागेको छ कि क्या हो? यो सबै त मरेर नसकेको ठेउकेको कारणले गर्दा भएको। कहाँ छ ठेउके? कस्तो समा लाग्नु भयो तपाईँले मलाई, त्यो नाइयो न काम चाहिँ हुनु पऱ्यो क्या। के हुनु अरे काका, यता फुटाउने मान्छे यता छुटाउने मान्छे के थियो होला तपाईँहरूको? यता फुटाउने मान्छे भनेको छ, यता छुटाउने मान्छे भनेको छ, यो कुरो बुझिएन नि हजुर, के हो? फुटाउने मान्छे भनेको कसैको टाउको फुटाउने, कसैको आँखा फुटाउने, कसैको पार्टी फुटाउनु पऱ्यो भने उतातिर जाने। छुटाउने मान्छे भनेको कसैको श्रीमान श्रीमती छुटाउने, कसैको जेलमा परेका मान्छे छुटाउने, यस्तो पऱ्यो भने यतातिर आउने। छेउके, उहाँको कुरो सुने नि, अब हामी फुटाउनेतिर जाने कि छुटाउनेतिर जाने, कि फुटाउनेतिर गएर त्यो टाउको फुटाइदिने? नकारण तपाईँ, अब छुटाउनेतिर जाने हो भने हामी त छुटाउनेतिर जाने, ल छुटाउने हो भने यतै आउनु, त्यही गर। भन्नुहोस् काम के हो? यसको भाइ चाहिँ एउटा केटीको माया जालमा नराम्रैसँग फसिया छ, तिनीहरू दुईवटालाई जसरी भए पनि छुट्याउनु पर्यो। यी दुईजनाको सम्बन्ध कस्तो छ, कति वर्षदेखिको चिन्जान छ? सम्बन्ध 4 वर्ष जति भयो तिनीहरूको लभ पर्या, होइन अब साह्रै मिलेका छन् फेरि, त्यो यस्तो मिलेका कि अब के भन्ने, छुटाउनै नसकेर हैरान भएर त्यसलाई सहरमा जाहिर खान जान बाबु भन्दा नि त्यही केटीको कारणले नजाने भयो, त्यही भएर त्यसलाई छुट्याइदिनु पऱ्यो हजुर। त्यस्तो प्रेमिल जोडीलाई छुटाउने ठाउँ हो यो? होइन, अनि यो त छुटाउने मान्छे भनेर लेखेका ठाउँ, अब छुटाउनु पऱ्यो नि त तिनीहरूलाई, कसरी नछुटाउने भनिरह होला? चुप लाग्नुहोस् तपाईँहरू, यहाँ त कसैको बुढी अर्कासँग गयो भने मात्रै छुटाउने ठाउँ हो। विदेशमा बसेका दाजुभाइहरूको बुढी अरू कसैसँग पहिला गयो भने तिनीहरूसँग छुटाउने ठाउँ हो यो, हामीबाट यस्तो काम हुँदैन। तपाईँहरू गइहाल्नुहोस् कुरुका, हुन्छु म खुब मैले गरेपछि कुरा ठ्याक्कै मिल्छ भने होइन, त्यही हो मिल्या विषय नै फाडा परेको छ त, मलाई के थाहा छ, त्यसै रिसाएर मर्छ मुला फाट खुटाउनेतिर गएर प्याक प्याक खुटाइदिने हो नगरौँ तपाईँ, यस्तो ताले त हुँदैन है नारे काका, बरु त्यसो गरौँ, अब यो ताले हुँदैन, म त्यसलाई फकाइ फुलाइ गरेर कसरी हुन्छ, अब सहर पठाउनु यतातिर लागिनँ म, पठाउनु पऱ्यो भने म सहर जान्छु। हेर्नु भाउ, त्यो ठेकेले भनेको कुरो त म ज्यानजाला पनि मानिनँ। तपाईँ त नजान्नु होला बाबु, मलाई त तपाईँको दाइले सम्बन्ध विच्छेद गर्छु भनेर हिँडिराखेका छन्, म चाहिँ के गर्नु? केही गर्नु पर्दैन बाबु, म यो घरमा हुन्छ तपाईँलाई ठेकेले यो घरमा निकाल्नु त के हल्लाउनु पनि सक्दैन, टेन्सन नलिकन बस्नु कमर कसेर, अहिले म लागे फोन आयो फेरि कसको यही बेलामा, नाम या सैतना दि त्यसँगरी ठेकेको फोन आइरहेको थियो। हेलो, ए सरापे, त घरमा बसिनु र त, वहाँ सहरमा जागिर मिलिरहेछ, खुरुक्क जागिर खान जा त बाबु, त्यहाँ जागिर चिप्यो भने बर्बाद हुँदैन भने तँ जान अलक्षले सँगारे घोप्टे, म जान्न भनेर कतिले भन्नु तँलाई, मारिदिन्छु अन्चाल पुछस्, तँ आजकल व्रत भइरहेछ, त्यहाँ भाउजूलाई पनि के त्यहाँ घरबाट निकाल्छु के भनिरहेको छ अरे, हेर त्यहाँ व्रत न त मर्छ मेरो हातमा, यो थर्काउँछ पो त मलाई, खराबै छ कि यो खेतो, ल बाबु ठेउकेलाई मैले राम्रोसँग सम्झाइरहेछ, केही पिर लिनु पर्दैन, ढुक्क भएर भन्नु, अहिले म लागि गाउँथेँ।
तपाईले भनेको कुरा सुन्दा त त्यो ठेउकेले एकदम गलत गर्दैछ लाउरे दाई। अब त्यसलाई केही न केही त गर्नु परिहाल्यो नि लाउरे दाई। त्यसले एकल महिनालाई साथ दियो, त्यस कारण मलाई राम्रै लागिरहेको। तर अहिले बिचमा त्यो महिनालाई धोका दियो भने चाहिँ नि त्यसलाई त्यत्तिकै छाड्नु हुँदैन, यो गाउँबाट निकाल्नै पर्छ। त्यो ठेउका त मान्छौ भारै रहन्छ नि लाउरे दाई, देख्न त केही न केही गर्नै पर्छ, ठिक भन्नुभयो। ए कुले, त्यो ठेउके मात्रै नराम्रो मान्छे होइन कि, तेरो यो सालो पनि नि अलिक नराम्रो छ। किन यो मेरो घरमा चोर जस्तो बसिरहेछ? लाउरे दाई, यो खन्तेलाई कसो गरी हुन्छ के गरी हुन्छ? हजुर आफै तल आउनु, मेरा भैँसालाई घाँस काट्नु छ, म अहिले गइएँ। यो दसतिरको टेन्सनमा पर्नु भन्दा बरु बरमा चार नै बस्दिन्छु आनन्दी हो। हेर केटी, अरू जे जस्तो भए पनि मलाई इङ्ग्लिस बोल्ने केटा भइपुग्छ हो नि। अब सुन, अब युएसए गएपछि बियर मिल्ने केटा त चाहियो नि, त्यही त होइन र? ब्रह्मचारी त बस्छु भनिहालि, तर एकपल्ट अन्तिमचोटि प्रयास गरौँ क्या हो। फेरि यो त युएस भन्छ, युएस भनेको त अमेरिका होइन भने, अमेरिका जाने कुरो गर्छ। फेरि अलिअलि यसो इङ्ग्लिस बोल्ने केटो भए पनि हुन्छ भन्छे, अलिअलि ट्याटो ठुटो इङ्ग्लिस हानिनु पर्छ क्या हो। ल ल ल ल, मैले राख्दिएँ है त त्यसो भए। ल त ल, बाई। सानी सानी खोली माथि पानी तोरो काय श्यामय सम्झे ओले बालो साइले रौले है धोरो काय सानी मायालो। के रहे तुले त मलाई यहाँ काम गर्न लाउँछ त? मैले जे जे भन्छु हरक्क मान्ने होइन भने यही हँसेलतिर निधार दुलो पारेर गिरी निकाल्छु फेरि। यो सरापे त हेर्दै बौला जस्तो छ, यसले भन्यो मानेन भने त मक्ना हान्ला भन्ने डर भयो, त्योभन्दा बरु हुन्छ भनिदिन्छु। के गर्छ यसले? Was it golden feast and peepish table you become famous? What is functions of this letter is? What is going in the... Wait, what? Yes, sir! You are bloody fool, man! They look from gold, what did I miss this one? Why be in many miss? Plan for using our money? Why go to the market? She decided to sell the milk in order to buy some chicken! Yeah? Yes. Why is not this going? Where? Yeah? You are a bloody fool, man! Who is it called and feast and feastable you become famous? You are calling it now! Hello? My name is Saya. Mother, can you speak English now, eh? Why not? That should be I will go to language setting it in month, which is... Kitty, let me hear the chap. I'm going to... I'm going to... I'm going to...
यसले हाँस्यमाथि म पनि के कम म पनि च्या हाँस्छ यसको अझ अझ त्यति गर्दा पनि मक्ख परे पनि त्योभन्दा अगाडि बढ्छु नो प्रब्लम आई एम टिच यु ओके मेरो मतलब म राम्रोसँग इङ्ग्लिस सिकाउन सक्छु होइन अब के छ कहाँ अप्ठ्यारो मान्छ भने भोलि अब कतै कतै विदेश गयो भने यस्तो चालचलन त हामीले देखेरै पर्छ विदेशमा त्यही भएर अहिलेदेखि नि यस्तो प्र्याक्टिस नगर्नु न भनेको क्वेसन नगर्नु भने बोला बोला नगर्नु न भनेको मेरो बहिनी माथि हातपात गरेर तैँले बाँच्छु भने सोचेको छस् तैँले ठुलो गल्ती गरिस् आज मेरो बहिनी मैले हात गर्नु त मार्दिन मलाई मार्दिन कत्रो रागो जत्रो मान्छेले चाहिँ जान्ने मान्छे थियो बाल बाल ज्यान बचाइयो आमामा कहाँबाट त्यसको बहिनीले जिस्काउन पुगेछ मेरो बाबा झन्ने आजको अन्तिम दिन भएको थियो मेरो अबले के चाहिँ होला भने झन्ने आज गाडी पुगेको थियो नि मेरो बहिनीमाथि हातपात गर्ने मेरो बहिनीमाथि हातपात गर्नेको छजनाको ज्यान गइसक्यो अब त सात नम्बरमा परिस् साले आकाश जमिन त जस्तो कि भाग जस्तो गर्यो तँलाई म नमारी छोड्दिन अनि ए सराप्पे त यो खल खाली पसिना निकाल्ने गरेर किन दौडिरहेको भर्ती लहरी काका भर्ती तपाईँले नै भने होइन भर्ती हुनलाई केटा तेरो एक्सर्साइज पुगेन भनेर भन्नुभयो होइन अब यसरी पसिनाले लपक्कै भिजेर कुदेपछि म अब लागेर भर्ती हुन्छु होला नि त सबास बल्ल तेरो बुद्धि पलाएछ अब त चाहिँ भर्ती हुन्छस् ल यसलाई तपाईँले एउटा केटा दौडिरहेको देख्नुभयो छैन छैन मेरो बहिनीलाई बलात्कार गर्न खोजेको केटा आउँथ्यो देखाए भन्नुहोस् है फेरि पछि राम्रो हुँदैन नि छ हौ बलात्कार पो गर्न खोज्यो ए त यहाँ पो छस् एकदम यो सरापले त प्रकार पनि भइसकेको छ मलाई आज म नमारी छोड्दिन मेरो बहिनीले हातपात गरे यसले मेरो बहिनीलाई बलात्कार गर्न खोज्यो यसलाई म जाग पनि छोड्दिन नगरा तिमीहरू यो झ्यापले जगल्टा रागोले त मलाई मारेर छोड्ने हो त पानी मुनि गए पनि नसोल्ला जस्तो भयो के चाहिँ गर्ने होला अब कहाँ लुक्ने कहाँ भाग्ने
के गर्नु त भाउजू, आफू जन्मेको गाउँ छोडेर सहर जाने रहर त मलाई पनि कहाँ छ र, तर म ठुलो बाध्यतामा परेको छु भाउजू। खै एक्कासी हजुरलाई के भएको हो, होलिया पनि यस्तो बनाएर आउनु भएको छ, अब म के भनौँ बाबु, हजुरलाई जे सही लाग्छ त्यही गर्नु। को मान्छेहरू यत्रो डगल्टे छ गाउँमा, कसलाई मार्छु भनेर हिँडिरहेको छ भने माथि मार्छु भन्दैछ भाउजू, मेरो बेक्का छ त्यहाँ भित्रबाट ल्याइदिन्छ। ठेउकी दाई, तैँले त्यो सहरमा मलाई कहाँ जागिर खोज्दा छु भन्दैछ नि, फोन गरेर त्यो जागिर भनिदिया त मलाई, म जान्छु सब मेरो ब्याग ल्याए बरु। होइन के भन्छ, यस्तो हुलियामा नि कहाँ सहर जान्छु भनेर तैँले, बरु म बाटोतिर गएर सुखै सुखर गर्छु, म गइहाल्छु अहिले, मेरो झोला चाहिँ ल्याइदिन। होइन कति छिटो झोला ल्याएको थिएँ, कपडा सपडा हालिदिएको थिएँ मेरो, हालेको थिएँ। ल दाजु हजुर राम्रोसँग बस्नु, राम्रोसँग म भनिदिइरहेको छु जागिर। होइन है छेउके छोरा खन्ची, यसरी गालामा हात राखेर बसेर हुन्छ, हिँड्छ तपाईँ मसँग। ल भन्नुहोस् के भन्न खोजे तपाईँहरूले, यस्तो क्या सर, त्यो 40,000 के कति चाहिन्छ भन्नुभएको थियो तपाईँहरूले, त्यो चाहिँ बरु म 85,000 दिन्छु। त्यो मेरो भाइको चाहिँ उहाँ सहरमा जागिर लगाइरहेको छ क्या, तिनीहरूलाई जसरी पनि छुट्याइदिनु पऱ्यो तपाईँले। 40-50 कुरै होइन, तपाईँहरूले 1,00,000 दिनुहोस्, त्यस्तो मिलेको जोडीलाई छुटाउने काम मबाट हुँदै हुन्न। तपाईँ सर त कस्तो निफुल्केको हुनुहुँदो रहेछ, मिलाएपछि किन मिल्दैन भने, यहाँ कम्युनिस्ट र काङ्ग्रेस त मिल्छ, मिलाउनुहोस् त्यति जसरी पनि। कस्तो खालको मान्छे तपाईँहरू, हामीबाट यस्तो मिलेको जोडीलाई छुटाउने काम हुँदैन, हुँदैन भनेपछि हुँदैन हुँदैन, तपाईँहरू खुर्को बाहिर गइहाल्नुहोस् त। उहाँहरूको काम 50,000 डन गरिदिने, उनीहरूको सबै कुरा मैले सुनिसकेको छु, प्रेमी जोडी पो छुटाउनु मिल्दैन, सर पठाउनु त मिल्छ नि, तपाईँहरूले फोटो छोडेर जाने, म आज नै सहर जाने व्यवस्था मिलाइदिन्छु। कुरा बुझ्यो होइन, ल काम बन्ने भयो होइन, त्यही त काम बन्ने हो, त्यो मलाई दिने भनेको लोड त दिइहाल्नु क्या, यस्तो मान्छे होला क्या तपाईँ, तपाईँले गर्दा भा हो त यो काम, अनि हामी त फर्केर गइसके मान्छे, मैले फेरि यहाँ ट्याक्दिस लाएर बनाएको काम हो, कसरी पैसा दिनु, ए हिँड्नु तपाईँ काम गरे। बुढो किन हाँस, मैले त बुझिन नि कस्तो किन हाँस, सराबे उहाँ सहर जाहिर खान गएको देखिनौ, हो त्यही जाहिर खानालाई मैले यत्रो ट्याक्सी लाएर चाहिँ पठाउन सकेँ, अनि त्यही भएर हाँस। राम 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 राम, बाबुलाई सहर पठाउनलाई तपाईँले यत्रो गर्नुभएको, गरे त हो त भने मान्दैन, अब मैले राम्रो गरेँ गरेँ त्यति चाहिँ भन नि तिमी, गरिस गरिस एकदमै ठुलो अनि राम्रो काम गरिस, म सहर जान्न भन्दा भन्दै मलाई सहर पठाउनलाई 50,000 रुपियाँ खर्च गरिस है त, होइन मैले यस्तो गरे भनेर तँलाई कसरी थाहा भयो भने त, मैले भने मैले चोरा खन्चीलाई मलाई दुःख छ थोरै रकम सहयोग गर्न भनेको गरे कि, त्यही भएर मैले त सारा पेलाई नै भड्काएर ल्याइदिएला।
जस्ता भुंग खर्को लथा लिंग चाल हो जहाँ हेर जता हेर भाड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै लुच्छा चुडी तान तान के हो यस्तो आम्मै भद्रगोल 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 We are here for yours. Bank, a reason for your success.